नमस्कार म लक्ष्मी तिवारी नेपाली भाषाको आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु आजको कक्षामा हामी कक्षा चारको पाठ स्वर अन्तर्गत रहेर पाप लाग्छ कविताको भावार्थको सन्दर्भमा चर्चा गर्नेछौँ अब भने आजको कक्षातर्फ लागौँ आजको कक्षामा हामी पाप लाग्छ भन्ने के को त कुन विधा हो यो कविताको भावार्थ अर्थात् कविताले भन्न खोजेको मूल भावको सन्दर्भमा छलफल गर्नेछौँ सबैभन्दा पहिले के हो पाप लाग्छ भनेको तपाईँलाई थाहा छ पाप भनेको हामीले कुनै पनि नराम्रो कुकर्म गऱ्यौँ भने अथवा नराम्रो काम गऱ्यौँ भने त्यसले नराम्रै फल पाइन्छ पाप भनेकै का नराम्रो काम हो र नराम्रो कामले गर्दा हामीले पाउने फललाई पाप लाग्छ भनेर पनि भनिन्छ अब हामी कवितासँग सम्बन्धित रहेर प्रत्येक श्लोकहरूको व्याख्यातर्फ लागौँ है अब यहाँ हेर्नुहोस् मैले तपाईँहरूलाई कविताले भन्न खोजेको कुरा सम्बन्धमा बुझाउँछु तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस् है कोपिला भनेको फुलको बोटमा फुल फक्रभन्दा अगाडिको अवस्था हो जुन अवस्था अत्यन्त कोमल हुन्छ हो कोपिला भनेको फुलको बोटमा हामीले देख्छौँ नि फुल फुल्नुभन्दा अगाडि अलिकति फरक अवस्थाको जुन कोमल अवस्था हो र हामीले त्यसलाई चुट्ने काम गर्नु हुँदैन र त्यसलाई च्याप्नु पनि हुँदैन अनि फुलले विशेष गरी बगैँचा अर्थात् हाम्रो घर वरपरको वातावरणलाई अत्यन्त सुन्दर बनाउँछ त्यसैले फुल च्यातेर फाल्नुभन्दा त्यसको संरक्षण गरेर बगैँचालाई सुन्दर बन्न दिनुपर्छ जब हामीले कोपिला चुड्ने र फुललाई च्याप्ने काम गर्छौँ तब ठुलो पाप लाग्छ अर्थात् दया र धर्म पाक्दछ हो कोपिला भनेको सानो भन्दा अगाडिको अवस्था हो हामीले कहिल्यै पनि त्यो फुल फुल्नुभन्दा अगाडिको सानो त्यो पोथ्रा जस्तो हुन्छ त्यसलाई कहिल्यै पनि चुड्नु हुँदैन फुललाई च्यात्नु हुँदैन फुलको काम बगैँचालाई सुन्दर बनाउने हामी वरपरको वातावरणलाई सुन्दर बनाउने हो जब हामीले हामी वरपरका हरिया बोट बिरुवाहरूलाई चुड्ने फुललाई च्यात्ने चुड्ने काम गर्छौँ तब हाम्रो वरपरको वातावरण सुन्दर बन्नुभन्दा पनि अत्यन्त नराम्रो बन्छ कुरूप बन्छ त्यसैले हामीलाई पाप लाग्छ जब हामीले फुल च्यात्छौँ चुड्छौँ नि पाप लाग्छ त्यसैले हामीले पाप लाग्ने अर्थात् धर्म भाग्ने काम गर्नु हुँदैन हामीले राम्रो काम मात्रै पर्छ अब अर्को अनुच्छेद हेर्नु दोस्रो श्लोकसँग सम्बन्धित भएको अनुच्छेद हाम्रो घर वरपर विभिन्न किसिमका चराहरू हुन्छन् तिनीहरूलाई छोप्ने पिञ्जामा थुन्ने काम गर्नुहुन्छ त हो पक्कै पनि गर्नु हुँदैन छोप्ने पिन्जडामा थुन्ने काम गर्नु हुँदैन यस पृथ्वीमा उनीहरू पनि हामी जस्तै बाँच्न पर्छ त्यसैले चराचुरुङ्गीको संरक्षण गर्नुपर्छ थाहा छ पृथ्वी हामी जस्तै सम्पूर्ण प्राणीहरूको साझा घर हो र प्राणीहरूको स्वतन्त्र रूपमा उड्ने बाँच्ने घर भनेको त अझ यही प्रकृति हो यस प्रकृतिमा रहेका विभिन्न चराचुरुङ्गीहरूलाई हामीले छोप्ने पिन्जरामा थुन्ने काम कहिल्यै पनि गर्नु हुँदैन उनीहरूको त हामीले संरक्षण गर्नुपर्छ जोगाउनुपर्छ ती चराचुरुङ्गीहरू भएनन् भने हाम्रो वरपरको वातावरण रमाइलो हुँदैन अत्यन्त नरमाइलो लाग्छ हामीलाई अत्यन्त उदास लाग्छ त्यसैले हामीले यस पृथ्वीमा भएका सबै प्राणीहरूको संरक्षण गर्नुपर्छ उनीहरूको बाँच्ने अधिकारको हामीले सुरक्षा गर्नुपर्छ हामी बालबालिकाहरूले कहिल्यै पनि चकचक गर्नु हुँदैन चकचक गरियो भने घाउचोट लाग्छ ती घाउचोटहरू पाक्ने सर्ने र पीडा हुने काम पनि हामी चकचके भएकै कारणले हुन्छ जसले गर्दा हामीलाई नै दुःख हुन्छ त्यसैले हामी चकचक गर्ने हिलो धुलोमा खेल्ने काम गर्नु हुँदैन जसले गर्दा हुँ हामी फोहरी हुन्छौँ हो हामी बालबालिकाहरू हौँ हामीलाई खेल्न मन लाग्छ कुद्न मन लाग्छ तर खेल्ने कुद्ने बहानामा अनावश्यक रूपमा कहिल्यै चक्चा गर्ने काम गर्नु हुँदैन यसरी चकचक गरियो भने घाउ चोट लाग्छ ती चोट पाक्ने सर्ने र पीडाको काम गर्ने पनि हामी चकचके भएकै कारणले हो त्यसैले हामीलाई नै दुःख हुन्छ जब घाउ चोट लाग्छ हामीलाई पीडा हुन्छ र हामीलाई नै दुःख हुन्छ त्यसैले हामी चकचक गर्ने हिलो धुलोमा खेल्ने काम कहिल्यै पनि गर्नु हुँदैन जसले गर्दा हामी फोहरी हुन्छौँ खराब दाग लाग्छ अनि हामी आफै अप्ठ्यारोमा पढ्छौँ अब चौथो श्लोकको व्याख्या हेर्नुहोस् हामीलाई आफूभन्दा ठुलाले सम्झाउँदा बुझाउँदा चित्त दुखाउनु हुँदैन यदि चित्त दुखायौँ भने हामीलाई घाटा छ कुरा नबुझ्दा आफैले आँसु पर्ने छ जसले गर्दा हामी आफैलाई घाटा हुन्छ त्यसैले हामी अरूले सम्झाउँदा बुझाउँदा मायाले राम्रो बाटोमा लान खोज्दा त्यसलाई नराम्रो मान्नु हुँदैन हामीले आफूभन्दा ठुलाको आज्ञा पालना गर्नु पर्दछ अब हामी पाँचौँ श्लोकको व्याख्यामा जाउँ हामी आज साना छौँ हामीलाई बगैँचामा फुलेका सुन्दर फुलहरू मनपर्छ सुन्दर फुलहरूले बगैँचामा सुन्दरता बढाए जस्तै सुभाष छरे जस्तै आजैदेखि परिश्रम गरेर आफ्नो नाम कमाउने कमाउनेपट्टि लाग्नुपर्छ जसले गर्दा हामी आफै रमाउन खुसी हुन सक्छौँ र जगतलाई खुसी एवं आशा दिन सक्छौँ हो आज तपाईँहरू साना साना हुनुहुन्छ तर थाहा छ भोलि पर्सि ठुला बन्नुहुन्छ बगैँचामा फुलेका सुन्दर फुलहरू हामी सबैलाई मनपर्छ सुन्दर फुलहरूले बगैँचामा सुन्दर बनाउँछन् अनि बगैँचालाई सुगन्धित पार्छन् त्यसैले बगैँचामा फुलहरूले सुन्दर बढाए जस्तै हामीले यस पृथ्वीमा परिश्रम गरेर आफ्नो नाम कमाउनु पर्छ आफ्नो धरतीलाई सुन्दर पार्नुपर्छ बचाउनुपर्छ यहाँको वातावरणलाई राम्रो बनाउनुपर्छ जसले गर्दा हामी आफै रमाउन सक्छौँ खुसी हुन सक्छौँ जसले गर्दा हामीले जगतलाई पनि खुसी एवं आशा दिन सक्छौँ त्यसैले हामीले सधैँ राम्रो काम मात्रै गर्नु पर्छ अब हामी यस पाठको अन्तिम श्लोकको चर्चा गरौँ है थाहा छ ईश्वर मन्दिरमा मात्र होइन ईश्वरको बास त हाम्रो मनभित्र जिब्रोमा घरमा बाटोमा अर्थात् जुनसुकै ठाउँमा हुन्छ कहाँ त जुनसुकै ठाउँमा हुन्छ त्यसैले हामीले राम्रो विचार सुन्नुपर्छ साथै सुनाउनु पनि पर्छ ढाँट्ने छल्ने झुटो बोल्ने काम गर्नु हुँदैन यस्तो विचार वा भाव मनबाट पर्छ र सत्यको पक्ष दिनुपर्छ थाहा छ ईश्वर भनेको मन्दिरमा मात्रै होइन नि ईश्वर त हाम्रो मनभित्र हुन्छन् विशेष गरेर त्यसै गरी हामीले बोल्ने जिब्रोमा हुन्छन् अनि हामी बस्ने घरमा पनि हुन्छन् त्यसै गरी हामी हिँड्डुल गर्ने बाटोमा पनि हुन्छन् त्यसैले हामीले राम्रो विचार सुन्नुपर्छ र सुनेका राम्रा विचारहरू अरूलाई पनि पर्छ डाँट्ने छल्ने झुटो कुरा बोल्ने काम कहिल्यै पनि गर्नु हुँदैन यस्तो विचार भाव हाम्रो मनबाट जहिले पनि फाल्नुपर्छ र सधैँ हामीले सत्यको पक्ष लिनुपर्छ यी सबै काम गर्न सकेमा हामी हाम्रो जीवनमा आफ्ना कामले आफै खुसी हुन सक्छौँ त्यसैले सधैँ हामी खुसी सक्ने राम्रा काम गर्नुपर्छ बगैँचाका कोपिलाहरू टिप्नु हुँदैन अनि चरीबरीहरूलाई मार्ने छोप्ने छल्ने काम गर्नुहुँदैन त्यसै गरी हिलो धुलो फोहोरमा कहिल्यै पनि खेल्नु हुँदैन र कहिले पनि ढाँट्ने छल्ने झुटो बोल्ने अर्थात् नराम्रो भाव लिने काम गर्नु हुँदैन हामी सधैँ सत्यको पक्ष लिनुपर्छ सत्यवादी बन्नुपर्छ असल बन्नुपर्छ इमान्दार बन्नुपर्छ यही कुरा नै हामीलाई पाप लाग्छ भन्ने कविताले सिकाएको छ यी कामहरू गर्न सकेनौँ भने हामीलाई पक्कै पनि पाप लाग्छ हामी आजको कक्षाको अन्तिममा आएका छौँ हामीले आजको कक्षामा पाप लाग्छ कवितामा के के गर्नु हुन्छ के के गर्नु हुँदैन जस्तै हामीले झुटो कुरा बोल्नु हुँदैन सधैँ सत्य बोल्नुपर्छ त्यसै गरी फुललाई संरक्षण गर्नुपर्छ अनि फुल टिप्ने चुड्ने काम गऱ्यो भने हामीलाई ठुलो पाप लाग्छ भन्ने कुरा बुझ्यौँ भने हामी कहिले पनि हिलोमा धुलोमा खेल्नु हुँदैन सफा हुनुपर्छ चकचक गर्नु हुँदैन आफैलाई घाउ लाग्ने काम गर्नु हुँदैन भन्ने कुरा समेत छलफल गऱ्यौँ जाँदा जाँदै म तपाईँहरूलाई केही गृह कार्यहरू दिन्छु यी गृह कार्यहरू राम्रोसँग गर्नुहोस् है आजको गृह कार्य नम्बर एकमा रहेको छ पाप लाग्छ कविताबाट के बुझ्यौ लेख त्यसै गरी गृहकारीको अर्को नम्बरमा रहेको छ के के गरेमा गरेमा पाप लाग्छ लेख त्यसै गरी अर्को नम्बरमा रहेको छ किन पाप लाग्ने काम गर्नु हुँदैन भनिएको होला होला लेख आजको कक्षा सकिएको छ आशा गर्छु आजको कक्षामा तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला यदि हाम्रो यस कक्षाको बारेमा केही सुझाव वा जिज्ञासा छन् भने हामीलाई भन्न नभुल्नुहोला हामी सक्दो सहयोग गर्नेछौँ हामीलाई सल्लाह वा सुझाव दिने ठेगाना रहेको छ लर्निङ एट डियरवाक डट इडियु डट एनपी फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु धन्यवाद